सबैजनालाई मेरो नयाँ ट्राभल भिडियोमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यसपालि पनि मैले एउटा नयाँ ठाउँको ट्राभल भिडियो लिएर आएकी छु र यसपालिको मेरो गन्तव्य रहेको छ डोल्पा जिल्लामा रहेको सेफोक्सुन्डो ताल। र सुरु गरौँ है त। आज मेरो डोल्पा यात्राको पहिलो दिन। मेरो फ्लाइट चाहिँ बोर्ड भइसकेको छ र अब चाहिँ हामी उठ्न बाँकी छौँ र मेरो बाहिरको भ्यू चाहिँ एकदमै ब्राइट र सनी रहेको छ। काठमाडौँको आन्तरिक विमानस्थलबाट उडेको करिब 50 मिनेटमा मेरो जहाज नेपालगञ्जको राजा विमानस्थलमा ल्यान्ड भयो। आज म नेपालगञ्जमै बास बस्दैछु। नेपालगञ्जको खराब मौसमले गर्दा आज दिनभरि म होटेलमै आराम गरेर बसेँ। अहिले चाहिँ सनसेट हेर्न होटेलको कौसीमा आएको छु। तराईतिरको सनसेट छुट्टै खाले राम्रो हुन्छ। इभिनिङमा धम्बोजी चोकतिर डुल्न रमाइलो हुने रहेछ यता। शुभ बिहानी। आज मेरो डोल्पा यात्राको दोस्रो दिन। 5 बजे नै एयरपोर्ट आइपुगे। बोर्डिङ पास लिए र डोल्पा उड्नको लागि रेडी भएर बसिरहे। तर दुर्भाग्य एयरपोर्टमा 4 घण्टा पर्खिँदा पनि डोल्पाको खराब मौसमले गर्दा आज कुनै पनि फ्लाइट हुन नसक्ने जानकारी पाइयो। निराश हुँदै एयरपोर्टबाट होटल फर्किनुको विकल्प रहेन। प्लान डोल्पा पुग्नु पर्ने थियो तर फ्लाइट क्यान्सल भएको कारणले सिद्धार्थमा आइपुगेको छु। एकदम भोक लागिसकेको छ। चिकन थाली खाएर अब आजको दिन कसरी सुरुवात गर्ने भनेर चाहिँ सोच्नेछौँ। नेपालगञ्ज बजारमा घुम्नलाई खासै इन्ट्रेस्टिङ ठाउँ छैन। यताको खराब मौसमको कारण बर्दिया नेसनल पार्कतिर नि जान मन लागेन। त्यसैले यतिकै खेतबारीतिर डुल्दै लोकल फुड्स हन्ट गर्दै आजको दिन बित्यो। अब भोलि चाहिँ डोल्पा उड्न पाइयोस्। नेपालगञ्जको राजा विमानस्थलबाट सबैजनालाई शुभ बिहानी। मेरो डोल्पा यात्राको आज तेस्रो दिन, डोल्पा उड्ने दिन। आज डोल्पाको मौसम पनि राम्रो भएकोले हाम्रो फ्लाइट पनि हुँदैछ। म एकदमै उत्साहित छु किनकि यो रुटमा मेरो पहिलोचोटि हवाई यात्रा हुँदैछ र डोल्पा पुग्ने रहर पनि फाइनली पुरा हुँदैछ। नेपालगञ्जबाट उडेको करिब 35 मिनेटमा हाम्रो जहाजले जुफाल एयरपोर्टमा सुरक्षित अवतरण गर्यो। जुफाल एयरपोर्टको रनवेमा छु। हामी जुफाल एयरपोर्ट ल्यान्ड गरिसकेको छौँ र हाम्रो एयरक्राफ्टहरू पनि फ्लाइ गरिसकेको छ र अब केही छिनको लागि हामी यहाँ एयरपोर्ट नजिकैको एउटा होटेलमा गएर खाजा खाँदै त्यसपछि हामी सूर्यगढको लागि गाडी पक्र्नेछौँ जुन चाहिँ आधी घन्टा लाग्नेछ र त्यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ र आजको हाम्रो बास चाहिँ छेप्कासम्म भनेर सोचेको छौँ तर हेरौँ पुगिन्छ कि पुगिन्न। सेफोक्सुन्डोको पदयात्रा सुलीगाडबाट सुरु हुन्छ र सुलीगाडसम्म जुफाल बजारबाट जीप भाडामा पाइँदो रहेछ। 30 मिनेटको जीप यात्रा एकदमै बम्पी र रमाइलो भइरहेको छ। हिमाल, पहाड, घाम, छाया र नदीलाई पछ्याउँदै हाम्रो जीप अघि बढ्दैछ। हेर्दा हेर्दै हामी सुलीगाड पनि आइपुगिसक्यौँ। अहिले बिहानको 8:30 बजेको छ र अब हाम्रो यात्रा सुलीगाडबाट छेप्कासम्म पुग्नेछ। जति देखिरहनु भएको नीलो पानी चाहिँ फोक्सुन्डोबाट आएको हो।
सुलीघाटबाट हिँडेको केही बेरमै पहिलो काठे पुल भेटियो। यो ट्रेकको एउटा विशेषतामा यस्ता धेरै सुन्दर काठे पुलहरू पनि पर्ने रहेछन्। जुफाल एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै मलाई एउटा छुट्टै आभास भइरहेको थियो र अहिले यो ट्रेनमा हिँडिरहँदा कुनै बेग्लै संसारमा पुगेको अनुभूति भइरहेको छ। हिँड्दा हिँड्दै तिर्खा पनि निकै लाग्यो र पहिले आफ्नो प्यास मेटाउन फोक्सुन्डो खोलाको किनारमा गई आफ्नो बोतलमा पानी भरेर पिएँ। फोक्सुन्डो तालबाट बगेको पानी निकै कञ्चन अनि चिसो र निकै मिठो रहेछ। यो बेला फोक्सुन्डो ट्रेकिङमा खासै ट्रेकर्सहरू भेटिनु भएन। मनसुन अझै पनि एक्टिभ नै रहेछ यता, तर मेरो विचारमा यो नै बेस्ट टाइम हो यता घुम्नको लागि। नीलो आकाश, नीलो खोला, जताततै हरियाली, सुन्दर बादलहरूको लुकमारी, यो भन्दा के नै चाहियो र। भोक पनि लागिसक्यो, तर अझै केही बेर हिँड्नु छ आजको लन्च स्टप सुनिता होटलसम्म पुग्न। म छु अहिले कागेनीमा। आज यस्तो राम्रो भ्यू देख्न पाउँछु भनेर सोचेको थिएन, किनकि हिजो अब फ्लाइट भएर एकदम अपसेट भइरहेको थियो। तर अब के अपसेट हुनुपर्ने कुरा छैन, किनकि मौसम पनि एकदमै राम्रो छ र हजुरहरूले देख्न सक्नुहुन्छ कि यो दसैँको मौसम भएको भएर कति धेरै फुलहरू फुलेको छ मेरो पछाडि। र हामी कागिनीमा चाहिँ खाना खान रोकेको छौँ। खाना करिब 1 घन्टा लाग्दो रहेछ बन्नको लागि र त्यतिन्जेल चाहिँ अब यही बगैँचामा यो फुलहरू हेर्दै अनि यहाँको आरू खाँदै हामी रमाइलो गर्नेछौँ। खाना अर्डर गरेर यो होटेलको सुन्दर बगैँचामा घाम ताप्दै आरू खाँदै आराम गरेर करिब 1 घन्टा बितेको पत्तै भएन। खाना खाएर आजको गन्तव्य छेप्कातिर उकालो लाग्यो। ठाउँ ठाउँमा साह्रै क्युट र माया लाग्दो बच्चाहरू भेट्दा निकै रमाइलो लाग्यो। हामी चेक्पा आइपुग्यौँ र अहिले साँझको 5 बजिसकेको छ र बिहान सुलीगढबाट हिँडेको हामी त्यस्तै 6 घन्टापछि हामी यता आइपुग्यौँ। अनि तिमी कति वर्षको भयो त? 7 वर्ष? म निकै ठुलो भइसकेछ त तिमी है। यी गर त कति राम्रो दाँत त तिम्रो। शुभ बिहानी छेप्का देख्यौँ। हाम्रो यात्राको आज चौथो दिन, तर पैदल यात्राको दोस्रो दिन रिङमा पुग्नु छ। हिजो रातभरि छेप्कामा पानी परेकोले आज पदमार्ग पक्कै पनि हिलो र चिप्लो छ होला, त्यसैले बिस्तारै नलडी हिँड्नुपर्छ। आजको बिहानी अलिक धुम्म छ, कालो बादलले सबैतिर ढाकेको छ, तर दिन ढल्किँदै जाँदा घाम लाग्ला, नीलो आकाश देखिएला, बादलहरूले लुकमारी खेल्छन् होला भन्ने आशा छ। सबै खाली मौसमको अनुभव यस्तो टाढा प्रकृतिको काखमा गर्न पाउनुको मजा बेग्लै छ, जुन अनुभव गर्नेलाई मात्र थाहा हुन्छ। हामीले जति उचाइ लिँदै गइरहेको छौँ, फोक्सुन्डो खोलाको बहाव झनै कडा देखिरहेको छ अनि यो खोलाको पानीको कलरले
मलाई साह्रै मोहित पारिरहेको छ। यो पदयात्रामा फोक्सुन्डो खोलालाई पछ्याउँदै घना जङ्गलको बीचैबीच उकाली ओह्राली गर्दै घोडा र खच्चरहरूलाई पछ्याउँदै अनगिन्ती काठे पुलहरू तर्दै कहिले खोला वारी त कहिले खोला पारी हुँदै चारैतिरको लोभलाग्दो दृश्यलाई निहाल्दै हिँडिरहेकी छु। छेप्काबाट हिँडेको लगभग 2 घण्टामा रेची भन्ने ठाउँ आइपुग्यो। मलाई बच्चाहरू साह्रै मनपर्छ। अझ यतातिरको बच्चाहरू अति क्युट लागे मलाई। यहाँ केही बेर सानो नानीसँग खेलेर सुस्ताएपछि सम्झना होटल तर्फ लाग्दैछु। बाटोमा सानो ठुलो झरनाहरू पनि भेटिने रहेछन्। अब हाम्रो यात्राको केही भाग चाहिँ उकालो बाटो र चट्टानको किनारे किनार भएकोले राम्ररी होस पुर्याएर हिँड्नुपर्छ। यो बाटो निकै सानो र भिरालो अनि अग्लो उचाइमा छ, तर यहाँबाट देखिने दृश्य भने निकै सुन्दर रहेछ। हिँड्दा हिँड्दै सम्झना होटल आइपुगेको थाहै भएन। आज हामी यतै लन्च खाएर माथि लाग्ने हो। खाना त त्यस्तै हो सबै ट्रेकहरूतिर, काम चलाऊ दाल भात तरकारी। मिठो नलागे पनि मिठो मानेर खानै पर्छ भोकले गर्दा। हामी भित्र खाना खाँदै गर्दा बाहिरको मौसम पुरै बदलिएछ। पानी पो पर्न थाल्यो। पानीमा रुच्दै हिँड्यौं एकछिन, फेरि पानी रोकियो अनि 4 पनि बजिसकेकोले हामी अँधेरो हुनुभन्दा अगाडि रिङमा पुग्ने उद्देश्यले अलिक रफ्तारमा हिँड्न थाल्यौं। तर फोक्सुन्डो ट्रेकको सबैभन्दा उकालो बाटो नै यही पार्टमा पर्ने रहेछ, त्यसैले सोचे जति छिटो हिँड्न सकिएन। बादल र कुहिरोले लुकमारी खेलेको निकै सिनेम्याटिक भ्यू हेर्दै रमाउँदै फोक्सुन्डो झरनाको भ्यू पोइन्टमा पुग्दा झरनालाई बादलले ढाकिसकेको थियो। जुफालबाट हिँडेको 2 दिनमै फोक्सुन्डो लेक पुगिने रहेछ। नेपालमा भएको लगभग सबै साना ठुला तालहरू पुगिसकेकी छु, तर पनि यहाँ पुग्दाको जस्तो एक्साइटमेन्ट अन्त कतै भएन मलाई। फोक्सुन्डो ताल निकै सुन्दर छ भन्ने सुनेकै हो, तर यति सुन्दर होला भन्ने कल्पना गरेको थिएन। यो साँच्चीकै भूस्वर्ग नै रहेछ। 7 बजेतिर सनराइज भयो रिङ्गोमा। घामको पहिलो किरण परे लगत्तै फोक्सुन्डोले आफ्नो वास्तविक रूप देखाउन थाल्दो रहेछ। बिहानको धुम्म मौसममा पनि फोक्सुन्डो राम्रै देखिएको थियो, तर जब घाम लाग्यो तब यसले आफ्नो अनेक थरी रूप र रङहरू देखाउँदै गयो। म सोच्दैछु यदि कतै स्वर्ग छ भने सायद यही नै होला त्यो स्वर्ग। यस्तो राम्रो ठाउँमा आउन किन ढिला गरेछु झै लागिरहेको छ अहिले आएर। सनराइजको बेला यो ठाउँबाट तालमा ठ्याक्कै लाइट पर्ने हुँदा ताल निकै सुन्दर देखिरहेको छ। मलाई रिङ्गोको सबसे मन परेको पार्ट चाहिँ यो हो। एकदम राम्रो छ यो गाउँ, हेर्दाखेरि एकदम टिपिकल हैन, ठ्याक्कै हिमालको काखमा, साह्रै राम्रो लाग्यो।
अहिले फोक्सुन्डोमा राम्रो लाइट परेको हुँदा ताल निकै सुन्दर देखिरहेको छ। मलाई के यो सपना त होइन भन्ने आभास भइरहेको छ। हाम्रो आजको लक्ष्य फोक्सुन्डो ताल एक्सप्लोर गर्दै मेन भ्यू पोइन्टसम्म पुग्नु हो र हामी बिहानको ब्रेकफास्ट गरेर प्याक लन्च बोकेर भ्यू पोइन्ट तर्फ लाग्दैछौँ। भ्यू पोइन्ट जाने बाटोको सुरुमै काँडावाला झारीको बाटो छ। आफ्नो हातले पन्छाउँदै हिँड्दा पनि काँडाहरूले घोचिनी रहेको छन्। फोक्सुन्डो अरू तालहरू जस्तो छैन। यो ताल चट्टानहरूको खोजमा छ र भ्यू पोइन्टसम्मको बाटो त्यही चट्टानहरूलाई फोडेर बनाएको रहेछ, जुन निकै साँघुरो र भिरालो छ। फोक्सुन्डो ताल डोल्पा जिल्लाको सेफोक्सुन्डो नेसनल पार्क भित्र अवस्थित एउटा अल्पाइन फ्रेशवाटर ओलिगोट्रोफिक लेक हो। 4.85 वर्ग किलोमिटरमा फैलिएको यो तालको लम्बाइ 5.64 किलोमिटर र अधिकतम चौडाइ 975 मिटर रहेको छ भने अधिकतम गहिराई 136 मिटर रहेको छ। 2007 देखि यो ताल रामसर क्षेत्रको रूपमा संरक्षित छ। कतै कतै उकालो अनि एक ठाउँमा ग्लेसियरबाट बगेको खोला तरेपछि भने फर्स्ट भ्यू पोइन्टको ठाडो उकालो सुरु हुन्छ। उकालो चढ्न अलिक गाह्रो भए पनि वरपरको अनुपम दृश्यले थकान भुलाइदिन्छ। यो तालको बारेमा फर्स्ट टाइम मैले कहिले सुने सम्झना छैन। एरिक भ्यालीले क्याराभन मुभी बनाउँदा म जन्मेकी थिइनँ। हामी हिँडेको करिब 2 घण्टामा फर्स्ट भ्यू पोइन्टमा पुग्यौं, जहाँबाट फोक्सुन्डो ताल र रिङ्मो गाउँ साह्रै सुन्दर देखिँदो रहेछ। लाइट राम्रो परेको हुँदा एकैछिन नेपालको झण्डा फरफराएर आफ्नो देशको सुन्दरतामा गर्व गर्दै बसेँ म। यो तालले देखाएको आफ्नो सौन्दर्यको चमत्कार हेर्दा आकाशको रङ अनुसार यसले आफ्नो रङ फेर्छ जस्तै लाग्यो मलाई त। अनि लाग्यो उकालो सेकेन्ड भ्यू पोइन्टतिर, यानि कि तालको वाइ शेप देख्ने ठाउँतर्फ। फर्स्ट भ्यू पोइन्टबाट सेकेन्ड भ्यू पोइन्टसम्म पुग्न मलाई त्यस्तै 1 घण्टा जति लाग्यो। बाटो कतै तेर्सो, कतै उकालो र पुरै भिरालो। लड्यो भने सिधै तालमा पुगिन्छ। एकदम ध्यानपूर्वक बाटो हेरेर हिँड्नु पर्ने रहेछ। म हिँडेको अहिलेसम्मकै सबसे सुन्दर बाटो सायद यही होला। नहोस् पनि कसरी, आफ्नो अगाडि नीलो आकाश र सेतम्य बादलहरू अनि आकाश जस्तै नीलो निकै सुन्दर फोक्सुन्डो ताल आफूभन्दा तल। पर क्षितिजमा अप्पर डोल्पालाई मनसुन क्लाउड्सले लोकमारी खेल्दैचो छ अनि पारिलो घामको किरणले यी सबै दृश्यहरू अविश्वसनीय बनाइदिएको छ। सेकेन्ड भ्यू पोइन्टबाट फोक्सुन्डोको अर्को शेप यानि कि वाइ शेप देखियो।
माथिबाट ताल हेर्दा आकाश नै तालमाथि भएको जस्तो महसुस भयो मलाई। यता मौसम छिनभरमै परिवर्तन भइरहँदो रहेछ। हामी यता पुगेको केही बेरमै निकै कडा हावा चल्न थाल्यो, उडौला जसरी। यो निकै डेन्जर हावाले हामीलाई चाँडै तल फर्किहाल भन्ने आदेश दिए जस्तो लाग्यो र विलम्ब नगरी मौसमलाई च्यालेन्ज नगरी रिङ्गोतिर फर्कियौं। फर्किँदा बाटो ओह्रालो भएकोले हिँड्न सजिलै भयो। ताललाई हेर्दै पुरा मजा लिँदै ओह्रालो झरे म। ओह्रालोमा चिप्लिने डर त छँदैछ, तर दौडिँदै हिँड्नुको मजा पनि बेग्लै छ। म भने बेला बेला दौडिँदै नाच्दै बाटो छोट्याइरहेकी थिएँ। आज र यही पल त हो जिउने, रमाउने। भोलि के हुन्छ कसलाई थाहा छ र। म बिहान उठेदेखि अहिलेसम्म पनि फोक्सुन्डोको सुन्दर रूपलाई नै निहालेर हेरिबसेकी छु। हुन पनि हिमालको मौसमको भर हुन्न कति बेला के हुन्छ भनेर। मलाई जसरी मौसमले साथ दियो, यस्तो बवाल ताल हेर्न पाएँ एकदम क्लियर डेमा, त्यसको लागि नेचरसँग धेरै नै आभारी छु। फोक्सुन्डोको सुन्दरताले मेरो मन साह्रै लोभियो। कसरी एउटा ताल यति सुन्दर, यति राम्रो हुन सक्छ होला। डुल्दा डुल्दै हामी साँझतिर रिङ्गो फर्कियौं, तर आजको जोस अझै सेलाएको छैन। फोक्सुन्डोमा सनसेट हेर्न त बाँकी नै छ। That's cute. छानु मन छ। सबै खानाच। जम्मा दुईटा। कसै। यता आऊ, भिडियो खिच्छ यता। यहाँ आऊ तिमी। छिटो दिदीसँग टाइम छैन। आऊ यता हेर। यता आऊ न बाबु। यता हेर ल। बाटो मान्छे यता हेर। मलाई खोइ त थ्याङ्क यू भनेको। थ्याङ्क यू नभन्ने। कति राम्रो देखेछ हामी। आऊ न। गुड इभिनिङ सबैजनालाई। म छु अहिले फोक्सुन्डो ताल नजिक र अहिले चाहिँ इभिनिङको 6 बजेको छ र हामी चाहिँ चिया पिउँदै यो भ्यूलाई हेर्दैछु। सनसेटलाई कुर्दै हो, तर सनसेट होला जस्तो चाहिँ छैन होइन। आज चाहिँ हामी त्यहाँ
माथि डाँडाको भ्यू पोइन्टमा पुगेर आयौँ र त्यहाँबाट चाहिँ निकै राम्रो देख्यो यो फोक्सुन्डो ताल र अझै पनि हेर्न नपुगेको भएर बिहानदेखि अहिलेसम्म हामी ताल नजिकै छौँ र चिया पिउँदै यो भ्यूलाई हेर्दै रमाइलो गरिरहेको छौँ। मर्निङ सबैजनालाई। आज हाम्रो ट्रिपको लास्ट डे त भन्नु मिल्दैन, जो फोक्सुन्डोमा चाहिँ लास्ट डे हो र अब जानुभन्दा अगाडि फेरि पनि फोक्सुन्डोलाई केही बेर हेरौँ भनेर हामी ठ्याक्कै फोक्सुन्डो अगाडि छौँ र हाम्रो फोनबाट भिडियो खिच्दैछौँ र आजको बिहान पनि हिजो जस्तै धुम्म परेको छ, तर होपफुल्ली अबको केही क्षणपछि चाहिँ मजाले घाम लागेर आकाश खुलिदिए हुन्थ्यो। हिजो जस्तै आज पनि बिहान चाँडै उठेर फोक्सुन्डोमा सनराइज हेर्नको लागि थासङ छोलिङ गुम्बातिर लागियो। 900 वर्ष पुरानो यो बोन गुम्बा निकै फेमस र आकर्षक रहेछ। फोक्सुन्डो तालको अर्कोपट्टि रहेको यो गुम्बा पुग्न एउटा सानो काठे पुल तर्नुपर्छ, जहाँबाट फोक्सुन्डो तालको पानी बगेर जाने रहेछ, जुन तल फोक्सुन्डो झरना हुँदै फोक्सुन्डो खोलामा परिणत हुन्छ। यो हो थासङ छोलिङ गुम्बाको पहिलो झलक। टाढाबाट हेर्दा नि यो गुम्बा निकै ठुलो देखिँदो रहेछ। रिङ्गोबाट करिब 25 मिनटको हिँडाइमा यता पुगिने रहेछ। यो कुनाबाट तालको बेग्लै रूप देखिने रहेछ। अझै गाढा नीलो समुद्रको पानी जस्तै कलर देखिने रहेछ। त्यो चाहिँ हामी हिजो भ्यू पोइन्ट जाँदा हेरेको बाटो हो। अप्पर डोल्पा नि त्यही बाटो हुँदै पुगिन्छ। हेर्दा हेर्दै सनराइज पनि भयो। घामको किरण परे लगतै सबैतिर निकै सुन्दर देखिरहेको छ। साँच्चै घामको किरणले गर्दा ताल कति राम्रो देखेको यो बेला यो ठाउँबाट। फोक्सुन्डो तिमीले मलाई किन यसरी मोहित बनायो? समय यति छोटो किन हुन्छ होला हगि? सबै कुरा समय अनुसार नै चल्नु पर्ने। किन हामीले समयलाई एक पल पनि रोक्न नसक्ने होला? यस्तो सुन्दर प्रकृतिको काखमा पुग्दा पनि। हेर्दा हेर्दै हामी फर्किनु पर्ने समय पनि आइपुगिसकेको छ। फोक्सुन्डोले हामीलाई यति राम्रो रूप देखायो कि हामीलाई यो ठाउँ छोडेर जानै मन छैन, तर जिन्दगीको यात्रा यस्तै रहेछ, एक न एक दिन छोडी जानु नै पर्ने रहेछ। तर पनि आशा गर्छु कि फेरि पनि यो ठाउँमा हामी एक न एक दिन आइपुग्ने नै छौँ। त्यही भएर अब मुटु भारी बनाएर अलविदा गर्दैछु। बाई फोक्सुन्डो। मैले नचाहेर पनि यो भूस्वर्गलाई छोडेर आज फर्किनु नै छ, तर यति धेरै यादहरूसँग लिएर जाँदैछु यो ठाउँको, जसले मलाई सधैँ सधैँ एकदम धेरै ऊर्जा दिइराख्नेछ। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो यहाँको। हिजो पनि हामीले यही खाएको थियौँ, तर हिजो चाहिँ निकै भोक लागेको भएर खिच्न पाएन। अब यही खाएर हामी तलतिर लाग्नेछौँ झर्ना हेर्नतर्फ। दिदीले यहाँ चाहिँ एकदम मिठो बनाएको छ। हेर्दा हेर्दै हाम्रो फर्किने समय आइसक्यो। बाई बाई फोक्सुन्डो।
I'm gonna miss you so much. अब हामी तल झरना हेर्दै जुफालतर्फ लाग्दैछौँ। तलसम्म गाउँसम्म पुग्ने हो तपाईँ चाहिँ ताप रिजर्भ बोर्डिङ त्यो छेप्काभन्दा कति टाढा हो त्यो वर हो गोसेक्पाभन्दा त अहिले टाढो छ त होइन र फाइनली हामी यो झरना भ्यू पोइन्टमा छौँ र इन्टरनेटमा जस्तो यो झरना देखेको थियो नि फोक्सोन्डोको रियलमा नि साँच्चीकै त्यस्तै रहेछ र मलाई त विश्वासै लागिरहेको छैन है यो झरना देखेर किनकि सायद मैले पहिलोपटक होला यति ठुलो झरना देखेको होइन र यसको फ्लो एकदमै कडा छ यहाँ यसको हावाको बह यहाँसम्म आइरहेछ हामीलाई है अनि आज फेरि मौसमले पनि कस्तो साथ दियो भनेदेखि नि ठ्याक्कै झरनामै लाइट परिरहेको छ हुन पनि र बादलहरू पनि एकदमै राम्रो देखिरहेको छ। तल झर्दै झरनालाई हेर्दै ओर्लिँदा बाटो कटेको थाहै भएन। अहिलेसम्म यो यात्रा निकै रमाइलो भयो। यहाँको मान्छेहरू साह्रै आत्मीय लागे। प्रकृतिले दिएको वरदानले गर्दा यो ठाउँ अनमोल छ। म पक्कै पनि फर्किआउने छु डोल्पामा फेरि। अप्पर डोल्पा पुग्न त बाँकी नै छ। हामीले हाम्रो बिहानको चिया नास्ता पनि खाइसकेको छौँ र अब चाहिँ हामी दुनैतर्फ लाग्नेछौँ र दुनै यहाँबाट हिँडेर करिब 3 घन्टामा पुग्नेछ र आजको हाम्रो बास चाहिँ जुफाल हुनेछ किनभने भोलि बिहान फ्लाइट भयो भनेदेखि हामी जुफालदेखि कि त डिरेक्टली काठमाडौँ कि त नेपालगञ्ज उड्नेछौँ। र अब यहाँबाट दुनै 3 किलोमिटर टाढा छ। आज चाहिँ हामी कागेनीबाट हिँडेर दुनैसम्म आइपुगेको छौँ र यहाँ आइपुग्न त्यस्तै 2.5 घन्टा लाग्यो हिँडाइको हिसाबले। तर बिचमा हामी रेस्ट गर्दै ठुलीभेरीको छेउमा खुट्टा डुबाउँदै हामी रमाइलो गरिरहेथ्यौँ। आजको दिन बितेको थाहै भएन। यति टाढासम्म आइसकेपछि डोल्पाको सदरमुकाम दुनै नपुगी कसरी फर्किनु भनेर लन्च खान दुनै पुग्यौँ हामी। दुनै बजार चाहिँ पहाडहरूको खोजमा र ठुलीभेरीको तीरमा फैलिएको रहेछ। गुड इभिनिङ फ्रम जुफाल। अहिले चाहिँ म एकदमै खुसी छु किनभनेदेखि मेरो फ्लाइटको एकदमै अनसर्टेन थियो भोलिको लागि र मैले मेरो फ्लाइट बोर्डिङ पास पाइसकेको छु। सो या धाउधाउको साथ पाएको हो यो पनि। यो यात्राको अन्तिम रात आज जुफालमा बास बसे। भोलि बिहानको पहिलो फ्लाइटबाट नेपालगञ्ज हुँदै काठमाडौँ पुग्नु छ। फाइनली अब म चाहिँ नेपालगञ्जतर्फ लाग्दैछु र मेरो फ्लाइट चाहिँ एयरपोर्टबाट फ्लाइट बोर्ड गर्नको लागि यहाँ लाइनमा बसिरहेको छौँ र समितको एयरक्राफ्ट पनि निकै राम्रो देखिरहेको छ डोल्पाको जुफाल एयरपोर्टमा।
नेपाल पनि प्लान भइसकेको छ र आजको फ्लाइट निकै स्मुथ थियो र एकदम राम्रो थियो। सो मैले मार्क्स एकदमै लगाइरहेको थिएँ फ्लाइटभरि। ट्रिप सकेर म घर फर्किँदैछु बुद्धनगरमा। मेन एक्साइटेड डिप्रेसन हो त्यसपछि I'm so excited to make this video. ल त अहिलेलाई यति नै। अब हाम्रो भेट अर्को कुनै एउटा नयाँ यात्रामा चाँडै हुनेछ। धन्यवाद।